let us have a closer look at instant replay. Not only just self-sacrifice on this play, but sacrificing future generations as well. यो भिडियो मनोरञ्जनको लागि बनाइएको हो, यदि कसैको भावनामा ठेस पुग्न गए माफी माग्न चाहन्छु। हिरौला जस्तो नाखुसको मान्छे पुरै ठर्की, यिनी हुन् कट्टुवाला रुन्चे केटो रतन कार्की। ब्लगिङ कम्युनिटीमा पाइला टेकेका रतन कार्कीको 5 लाख भन्दा बेसी सब्सक्राइबर यत्तिकै भएको होइन, पक्कै पनि उनको मेहनत र परिश्रमले हो। उनको मेहनत भनेकै त्यही गाडेन गुडेको टाइटल लेख्ने र कसरी हुन्छ केटीलाई प्रत्येक भिडियोको थम्बनेलमा देखाउनु हो। बॉयफ्रेन्ड बनाउँछु भनेर यस्तोसम्म गरिन्, बाटोमा यस्तो छाडा पाराले गर्दा बेजेत, युनिभर्सिटीमा यस्तो बेजेत भयो, राति राति भेट भयो हाम्रो। खत्री काण्ड निकाल्ने रे, जापान काण्ड 2 कमिङ सुन, फ्रान्सको केटीसँग यस्तो कुरा भयो, फुलकुमारी भन्दा राम्री उसको दिदी रहेछ, अल्सर्स भयो मलाई, कलेजमा राम्री राम्री केटी जिस्काउँदै। केटीलाई भिडियोमा देखाइ देखाइ भ्युज र सब्सक्राइबर माग्दैछ। स्टुडेन्ट भिजामा जापान गएको घिरौले अहिले ठुलो अनुसन्धानमा लाग्दैछ। केटीहरूको अन्डरवेयरमा देखाउँछु, मैले पुरै अनुसन्धान गरेँ, खोज तलास गरेँ, होइन, यिनीहरूको चाहिँ के हुँदो रहेछ भने यस्तो उल्टो पार्यो भने चाहिँ यहाँभित्र खोल्टी हुँदो रहेछ कि यहाँ दुलो हुँदो रहेछ, यी अन्डरवेयरभित्र पनि दुलो हुँदो रहेछ। ल हेर्नु, यहाँ हेर्नु, 3 इन्च ठ्याक्कै 6 इन्चको, आमा 6 इन्चको दुलो हुँदो रहेछ र अन्डरवेयरभित्र के राख्छौ के तिमीहरूले भित्र। यो यस्तै खाली विद्यार्थी हो जसलाई सरले पढाएको ध्यान हुँदैन, छोड्दै जाठो बालक त डाइपर लाउनेलाई यस्तो कुराको ज्ञान हुँदैन। गर्नु नगर्नु गरिहाल्यो, नगर्नु कसैले घिडा, बिचरा भाइले के भन्दैछ सुनौ यसको पीडा। आज 128 दिन भइसक्यो, 27 दिन भइसक्यो, आज 127 दिन भइसक्यो यार, पढ्ने आउँदैन, जति कोसिस गरे पनि, जति लेख्ने कोसिस गरे पनि ध्यानै जाँदैन यार। अलिकति भए नि सुध्रिन्छ कि भनेको, जापानतिर गएपछि पढाइतिर ध्यान कसरी हुन्छ त यस्तो बेहोरा भएपछि। यो साइना रामा दासिता पहिले दिन्छ यो पढ्न छोडेर जापानमा भ्लग गराउँदै हिँड्ने यो एक मात्रै लन्टु हो। यो यस्तै खाली मान्छे हो जसले साथीको चाकमा हात हाली भन्दै हिँड्ने जन्तु हो। पढ्न ध्यान नदी नदी हाम्रो घिराउले सरले कस्तो भ्लग बनाउनु हुन्छ त, एकचोटि सबै मिली उहाँको ट्यालेन्टलाई चाकभित्र हात राखी छड्के आँखा लगाइदिउँ। यही नहीं नया शुरुआत कर दिनु भएको। वन्स मोर कत्रो आमा। घिरौलेको भ्लग त इन्टरनेसनल लेभलकै हैछ, यस्तो अपलोड गर्नु पर्दा बिचारालाई रिग्रेट पनि भएको रहेछ। के हो के हो, म त यार म त पाचकी भयो कि समाजको एउटा माया छ, मलाई त कहिले कहिले सबले आएर थुके नि हुन्छ। थुक्क थुक्क जे भने हाम्रो घिरौले सरले गल्तीको महसुस गर्ने रहेछन्, नेगेटिभ भिडियो नहाल भनी धेरैले सम्झाउने गर्दो रहेछन्। धेरै सम्झाउन नथाला दिदी, घिराउले फेरि रुन्छ, अब चाहिँ साँच्चीकै सुध्रिन पर्छ भन्ने उसको मनमा हुन्छ। पढायो पढायो पाठ 16 दुना 8, यस्तालाई सम्झाउन भन्दा बरु हान 2-4 लाख। घिरौले सरको ब्लग इन्टरनेसनल रूपमै छाएको हुँदा विभिन्न देशबाट विदेशीहरू जापान घुम्न आउँछन् र हाम्रो घिरौले सरलाई लास्टै सपोर्ट गर्छन्। अघि एउटा विदेशीले धनी पड्काएन नि मलाई भिडियो खिचेर, धन्यै यस्तो इन्सल्ट भएको मेरो, हुन त इज्जत भए पो बिज्जत हुने, के बिज्जत हुन्छ र मेरो, धन्यै पिटेन नि मलाई भने मोबाइलै खुस्यो नि यार विदेशीले यार। यस्तै गर्दै हिँडे भने हाम्रो घिरौले सर कुन्दिन जेलमा पर्छन्, देश विदेशबाट मात्र नभई उसको फ्यामिलीले नि धेरै सपोर्ट गर्छन्। यो चाहिँ मेरो दाइ हो कि होइन, यसलाई डिस्टर्ब गरिदिउँ है। के छ गाइस, फाइनली आइ एम ब्याक विथ यू गाइस। पवन तलाई बोला, तिमीलाई फोन आछ। ए
घिरौले भाई मलाई किन रोस्ठानिस भनेर दिन नआए कुनै थ्रेट तपाईहरू विश्वास गर्नुहुन्न होला यो मान्छे चाहिँ लास्टै छ हिपोक्रेट तर मलाई यो असभ्य शब्द बोले म माफ गर्नु तर मलाई यो सेक्स भन्ने कुराको परिचय पनि थाहा छैन के हैन कपडा कसरी खुल्छन् भन्ने नि थाहा छैन मलाई भगवान कसम मैले झुट बोले हैन हैन मैं अंदर अभी दोगला पर निकालता हूँ मैं बता दो तू कितना बड़ा दोगला है मैंने गर्लफ्रेंड बनाने भन्दा अगाडि केटी मन पर्यो भने तेरा गर्लफ्रेंड बनाने भन्दा अगाडि के रे के रे सोचि हाल्छु क्या नि ठुक्का यही नहीं अभी और सुनिए मैले कहिले पनि त्यस्तो देखावटी गर्न खोज्दिन र मेरो पर्सनालिटी मेरो नेचुरालिटी नै यही हो लेकिन एक सेकेन्ड यस्तो भयो क्या हाम्रो होटेलमा चामल पनि सकेको थियो अनि घरमा छैन तेल खाना खोज्छ सेल हिपोक्रेसीको नि सीमा हुन्छ अझै कति गफ पेल्न सक्छस् मजाले पेल ठुक्का भिडियोभरि केटीलाई मात्र देखाउने घिराउले भने आज निकै फ्रस्ट्रेसनमा देखिएका छन् आखिर के कुराले उनलाई यति धेरै फ्रस्ट्रेसन दिएको छ त हेरौँ यो भिडियो कोही कोहीमा केटीलाई म्यासेज गर्यो दाई भाइ तेरा बाउ दाई भाइ नानी सम्पत्ति खाना आइकियोस् सम्पत्ति खाना आइकियोस् त साले त्यसका आमा बाबाले पाएको दाजुभाइ बनाउनु छ भने घरमा बाबामालाई भन्ने मेहनत गर्न लाउने काजु खान लाउने जान्नु न सान्नु थुतुन मात्र तान्नु यदि यस्ता तोर्पेले मेसेज गरे भने सिधै ब्लक हान्नु साह्रै चित्त दुख्छ यार जीवनमा कोही केटी छिमेकीले धरी फर्केर हेरेनन् कि मलाई कति नै भइसक्यो कति बेर छ अनि 19 वर्ष भयो 20 वर्ष भयो न त्यसले रोजगार दिन्छ न छिमेकीले छोरी भनको काफल भनकै चरीलाई कसले पो छोरी दिन्छ र त जस्तो तोरीलाई छिमेकीले छोरी दिएनन् भन्दै भिडियोभरि फ्रस्ट्रेसन देखाउने यो तोर्पेको छिमेकमा चाहिँ कस्तो बेहोरा रहेछ त एकचोटि सबै मिलेर हेरौँ यो भिडियो अब तोप खाम न तोप अस्ति तपाईँले बनाउनु भएको नि त्यही छ तानौँ न त एक बाउसा बनाएर खाम तानौँ न त लिमा खाने हरामी खाए त आफ्नै घाउनै गतिलो नभएपछि कहाँबाट गतिलो हुन्छ र राम्रो कन्टेन्टको नाममा यति कुनलेस भएको चाहिँ खासै देखिएन राम्रो लाजै नमानी रतेनेले मस्त तोप तान्छ कुन्नि के जाति भनी भाउकै बिल्ला हान्छ मैले किन बाउको चाक्छु क्या बाउ तोप तान्दिनु रहेछ जेलैमा हो जेलैमा चरी जेलैमा मादल बजाएर बस्नुभन्दा छोरालाई बजाउनु बेलैमा यो घिराउले सर मोटिभेसनल स्पिकर पनि हो कुरा सुन्नुभयो भने तपाईँको मन छुन्छ नेपाली समाजलाई देखेर अचम्म मान्दै कहिलेकाहीँ यस्तो कुरा नि गर्नुहुन्छ हाम्रो समाज कस्तो है पढ्न पर्ने रे कमाउन पर्ने रे छोरछोरी सासू ससुरा हजुरबा हजुरआमा पाल्न पर्ने रे सरको कुरा सुनेर भए म हाँस्ने कि रुनी त्यस्तो चिल्लाइफ चाहिएको छ भने ल्याउनु पर्छ कुकुरको जुनी यसको बताइए यसको कोनो टेन्सन है कोनो टेन्सन नै है यसको क्या जिंदगी पाए हो यार तुम है न कमाने का फिक्र है न गवाने का है न विवाह शादी का फिक्र है न तुम्हारे मम्मी पापा तुम्हारे लिए चिंतित हैं इसके लिए इसके मम्मी पापा चिंतित हैं थोड़ा भी चिंतित नहीं है कि नौकरी लग जाएगा तो ब्याह करा देंगे कोई चिंता नहीं है साला यहाँ खाना है वहाँ जाना है मुंह बा देना है कहीं पे जे भने हाम्रो घिराउले भाइले फ्युचर में केही गर्छ ब्लग गराउँदा थाके भने टिकटक मा लाइभ आउने गर्छ अब म टिकटक मा लाइभ बस्नु परेको छैन यार आन्टी आफ्नै साथी क्या क्यों नहीं तो मिला नहीं ना नेपाल वाला नहीं आप इसे भूखी बिना शादी के आपको प्यास नहीं लगती अभी पति के क्या बोले भाई अब क्या बोले क्यों नहीं लगती बस कोई अच्छा लड़का नहीं मिल रहा अच्छा लड़का या बड़ा लड़का तू समझा हाँ ये मुझे क्या होता है जो आपके पास होता है रतनको पुच्छर 12 वर्षसम्म ढुङ्ग्रामा राखे नि जस्ताको त्यस्तै एकदमै सन्देशमूलक लाइभ हेरियो प्रगति गर्नु यस्तै तपाईँहरूलाई यो एपिसोड कस्तो लाग्यो यदि राम्रो लागेको छ भने लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला र यो भिडियोको लाइक एम रहेको छ 20,000 छिटोभन्दा छिटो कम्प्लिट गरिदिनु होला अनि यो भिडियोबाट तपाईँले के कुरा सिक्नुभयो त आमा 6 इन्चको दुलो हुँदो रहेछ है अन्डरवेयर भित्र अब आउने नयाँ भिडियोमा हुन्छ हाम्रो भेट रतन भाइलाई कसैले पनि नगरिदिनु होला हेट मैले भनिसके गाइज है कसैले पनि रतन भाइलाई हेट नगरिदिनु होला अनि मलाई पनि हेट नगरिदिनु होला यो सिर्फ कन्टेन्टको लागि मात्रै हो मैले रतनलाई हेट गरेर मन नपराएर रोस्ट गरेको होइन मजाकलाई मजाकै रूपमा लेखिदिनु होला यति भन्दै अब म बिदा हुन चाहन्छु सबैलाई लास्टमा ह्याप्पी दसैँ बाई लभ यु पैसा छैन केटीलाई घुमाउने बाइक छैन टाइम भएन What do you mean by time छैन आयो दसैँ आयो रातिकान्ती रेन तमारा माया नमारा रातिकान्ती रे